कतारमा रोजगारीको अवसर हो साथीहरू आजको यो भिडियोमा कतारबाट माघ भइआएको नेपालकै भरपर्दो मेन पावरबाट गएर राम्रो इन्कम गर्न चाहनुहुन्छ भने मैले लिएर आएको छु जागिरको अवसर र यससँग सम्बन्धित तपाईँहरूलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु सो भिडियोलाई अन्तिमसम्म स्किप नगरीकन हेर्नुहोला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकनलाई हलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँहरूलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलो साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनु होला ताकि आगामी दिनहरूमा तपाईँहरूलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईँहरू बसेको स्थानका लागि हामीले ल्याउन सकौँ सोसाइतिर आउनुहोस् आजको भिडियोलाई ढिलाना गरिकन सिधै सुरु गरौँ र तपाईँले हेडिङमा देख्न सक्नुहुनेछ कतारमा रोजगारीको अवसर र रो यो भ्याकेन्सी चाहिँ एकदम जेन्वेन छ र यो चाहिँ गोर्खापत्र लगायत अन्य पत्र पत्रिकामा यो पब्लिस भएका कारण मैले यो भ्याकेन्सी तपाईँहरू माझ लिएर आएको छु र तपाईँहरूले देख्न सक्नुहुनेछ पापा जोन्स पिजा यो चाहिँ कतार दोह वाहबाट माग भइआएको भ्याकेन्सी हो र तपाईँहरूले अब देख्न सक्नुहुनेछ पूर्व स्वीकृत मिति पनि मिति दुई हजार उनासी साल पाँच महिना बाइस गते र यसको लट नम्बर तपाईँहरूले देख्न सक्नुहुनेछ र चलानी नम्बर पनि तपाईँहरूलाई दिएको छ र कामदारको पद नम्बर एकमा तपाईँहरूले देख्न सक्नुहुनेछ वेटर र यसमा चाहिँ माग माघसङ्ख्या जम्मा पुरुष बिसजना र महिला बिसजना गरी जम्मा चालिसजना को वेटरमा मात्र माग गरिएको छ र यदि तपाईँहरू अब यस भ्याकेन्सीमा वा यस पदका लागि एप्लाई गरेर तपाईँहरू कतारमा जान चाहनुहुन्छ भने न्यूनतम योग्यता चाहिँ तपाईँहरूको प्लस टू पास हुनुपर्नेछ तपाईँहरू है र तपाईँहरूले मासिक तलब देख्न सक्नेछ क्युआर पन्ध्र सय र क्युआर भन्नाले चाहिँ कतारी रियल हो नेहरू नेपाली रुपियाँ भने जस्तै र तपाईँहरूको नेहरूमा चाहिँ बाहन्न हजार सात सय सडसठी रुपियाँ हुन्छ त्यसै गरी तपाईँहरूले देख्न सक्नेछ ओभर टाइम सुविधा भनेको चाहिँ यसमा कम्पनीको नियमअनुसार तपाईँहरूलाई प्रोभाइड गरिनेछ तपाईँले गर्न पाउने या नपाउने र तपाईँहरूले प्रतिदिन तपाईँहरूले कति घन्टा काम गर्नुपर्छ भनेर यहाँ उल्लेख गरिएको छ आठ घन्टा तपाईँहरूले प्रतिदिन काम गर्नुपर्ने हुन्छ र तपाईँले हप्तामा छ दिन काम गर्नुपर्ने हुन्छ एक दिन तपाईँहरूको बिदा हुन्छ है र तपाईँहरूले वार्षिक विधा देख्न सक्नुहुन्छ कम्पनीको नियमअनुसार र तपाईँहरूलाई खाना बस्नको सुविधा यस कम्पनीले तपाईँहरूलाई दिनेछ र करार अवधि भनेको चाहिँ जम्मा दुई वर्ष हुनेछ र तपाईँहरूले दुई वर्ष कतारको दोहामा रहेर रह तपाईँहरूले पापा जोन्स पिजामा काम गर्नुपर्ने हुन्छ है र तपाईँहरूले अब क्यासियरमा देख्न सक्नुहुन्छ यसमा पनि पुरुषतर्फ बिसजना र महिलातर्फ दो बिसजना माग गरिएको छ जम्मा चालिसजना र यदि तपाईँहरू अब क्यासियर पदका लागि एप्लाई गरेर कतार दोहामा जान चाहनुहुन्छ र पापा जोन्स पिजामा काम गर्न चाहनुहुन्छ तपाईँहरूको शैक्षिक योग्यता चाहिँ प्लस टू पास गरेको हुनुपर्ने छ र मासिक तलब यसमा पनि क्युआर पन्ध्र सय नै रहेको छ भने नेहरूमा बाहन्न हजार सात सय सडसठी रुपियाँ रहेको छ र रह यसमा पनि अन्य डिटेल्सहरू सेम नै रहेको छ जुन चाहिँ तपाईँहरूले ओभर टाइम भनेको कम्पनीको नियमअनुसारै गर्नुपर्ने हुन्छ र तपाईँहरूले दिनमा आठ घन्टा काम गर्नुपर्ने हुन्छ र हप्तामा छ दिन काम गर्नुपर्ने हुन्छ एक दिन बिदा हुन्छ है र वार्षिक विधा भनेको यसमा पनि कम्पनीको नियम अनुसारै छ भने खाना बस्नको सुविधा यस कम्पनीले तपाईँहरूलाई प्रोभाइड गर्नेछ र करार अवधि भनेको दुई वर्ष नै छ र तपाईँले नोटमा देख्न सक्नुहुन्छ प्लस टू एन्ड फ्लिफ इन इङ्गलिस भनेको छ र तपाईँहरूले प्लस टू क्लियर गरेको हुनुपर्नेछ र तपाईँहरूलाई इङ्ग्लिसमा राम्रो हुनुपर्नेछ तपाईँहरू र इङ्ग्लिस तपाईँहरूले मजाले बोल्न सक्ने हुनुपर्नेछ र फुड बेभरेज भनिएको छ है र तपाईँहरूले सम्बन्धित काममा पनि तपाईँहरू दक्ष हुनुपर्नेछ र जिसिसी एक्सपिरियन्सलाई विशेष ग्राहता दिइनेछ भनिएको छ र तपाईँहरूसँग यदि जिसिसी एक्सपिरियन्स तपाईँहरूसँग छ भने तपाईँहरू सेलेक्ट हुने चान्सेस धेरै हुन्छ चा, र तपाईँहरूलाई विशेष प्राथमिकता दिइनेछ र उमेरको हद तपाईँहरूले देख्न सक्नुहुनेछ एक्काइस वर्ष पुरा भई तिस वर्ष नआएको हुनुपर्नेछ यदि तपाईँहरू वेटर या क्यासियर पदका लागि एप्लाई गर्दै हुनुहुन्छ भने त्यसै गरी देख्न सक्नुहुनेछ फ्री अन्तर्वार्ता यही मिति दुई साल भदौ आ, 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 को उन्तिस गते हुँदैछ फ्री अन्तर्वार्ता नदिई फाइनल अन्तर्वार्ता दिन नपाइने भनिएको छ र तपाईँहरूले फर्स्टमा फ्री अन्तर्वार्ता हुनेछ र अन्तर्वार्तामा तपाईँहरूलाई फर्स्टमा चेक गरिन्छ तपाईँहरू कतिको बोल्न सक्नुहुनेछ इङ्ग्लिस र तपाईँहरू पास गर्न सक्नुहुनेछ या हुने छैन अन्तर्वार्ता भनेर तपाईँहरूलाई फर्स्टमा प्रि इन्टरभ्यू पनि लिइन्छ त्यसपछि तपाईँहरू फाइनल इन्टरभ्यूमा समावेश हुन सक्नुहुनेछ फाइनल अन्तर्वार्ता कम्पनीको प्रतिनिधिबाट दुई साल भदौ महिनाको तिस गते पन्ध्र सेप्टेम्बर दुई हजार यसै कार्यालयबाट हुनेछ भनिएको छ र फाइनल अन्तर्वार्ता भनेको भदौ तिस गते तपाईँहरूको हुनेछ र त्यो चाहिँ सगुन ओभरसिज सर्भिसेस प्रालीमा तपाईँहरूको इन्टरभ्यू हुनेछ र तपाईँहरूले अब यसको लोकेसन चाहिँ कालिका स्थान बत्तिस काठमाडौँमा रहेको छ र तपाईँहरू अब त्यहाँ गएरै तपाईँहरूले इन्टरभ्यू दिनुपर्ने हुन्छ है तपाईँहरूको यो, यो अनलाइन प्रक्रिया यहाँबाट तपाईँहरूले दिन मिल्दैन तपाईँहरू सो त सगुन ओभरसिज सर्भिसेस प्रालीमा गएर इन्टरभ्यू दिनुपर्ने हुन्छ साथीहरू तपाईँहरूलाई कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी बुझ्न मन छ भने मेन पावरमा तपाईँहरूले बुझ्न सक्नुहुनेछ र साथीहरू अब तपाईँहरूलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र आई होप तपाईँहरूको तपाईँले भिडियो राम्रो लाग्ने छ यदि राम्रो लागेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनु होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकनलाई अलमा सेट गर्नु होला ताकि आगामी दिनहरूमा तपाईँहरूले यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस् साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनु होला ताकि आगामी दिनहरूमा तपाईँहरू बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ र साथीहरू तपाईँलाई काहीँ कतै जिज्ञासा छ कन्फ्युजन छ भने तपाईँले कमेन्ट डाउन गर्न सक्नुहुनेछ सो आजका लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बबाई